हेलो साथीहरु, गुड मर्निङ साथीहरु। अहिले चाहिँ बिहानको समय हो। अनि म चाहिँ हाम्रो समाज घरमा जाँदैछु है रामघाटमा, किनभने आज चाहिँ त्यहाँ पिङ राख्ने कार्यक्रम छ त्यसको लागि। अनि अरू साथीभाइहरू चाहिँ बिहानै जानुभयो होला, 8:30 बजे भेट्ने। अनि त्यही खानपिन पनि प्रोग्राम छ, खानासाना बनाउने भन्ने सुनेको थिएँ। अब म त बेबीलाई खानासाना खुवाएर जानुपर्ने, त्यही भगवानमा चाहिँ खानासाना बनाएँ, खुवाएँ बेबीलाई। मैले पनि खाइसकेको छु। अब चाहिँ जान लागेको छु साथीहरु। पिङ हालिसक्नु भएको छ कि भएन त्यो चाहिँ थाहा भएन। सकभर नहाल्नुभएको भए रमाइलो हुन्थ्यो गएर खिच्नको लागि। त्यही अनि बेब चाहिँ एकदम एक्साइटेड छ, उसको साथी साएर आउँछ कि भनेर। र त्यही नै हो साथीहरु। ल त अब चाहिँ उतै रामघाट गएर भेटौँला है त साथीहरु। ल साथीहरु, यहाँ चाहिँ पिङ हाल्ने स्टार्ट भइसकेर चाहिँ म चाहिँ भर्खरै आएको है साथीहरु। स्टार्ट भइसकेको छ यहाँ चाहिँ। को यो लुङ्गी लगाएको मान्छे? मेरो फोन बिग्रेछ। खाना हुन त्यसलाई भन्न खाना खाएर जानु भनेको मैले साएर आउँछ भनेको त। अलिकति हाते हाते छिटो जाऊँ आत्तिको आत्ति नि के पसल किन। अनि साथीहरु, यहाँ चाहिँ खानपिनको व्यवस्था हुँदैछ है, तपाईहरुले देख्न सक्नुहुन्छ। अघि चाहिँ त्यो पिठोको त्यो चाहिँ सेलरोटीको लागि हो। अनि यहाँ तरकारीहरू, आलुदम, चनाहरू यो सबै बनाइराख्नु भएको थियो म आउँदाखेरि चाहिँ। अनि तल चाहिँ मासु पकाइराख्नु भएको छ है। अनि विन्सहरू सबै रेडी बनाइसक्नु भएको थियो। आज चाहिँ खाना पनि यही खाने रे। अनि टिपन टापनहरू गर्ने, बेलुकासम्म रमाइलो गर्ने कार्यक्रम थियो, त्यही भएको भएर उहाँले चाहिँ खाना बनाउँदै हुनुहुन्छ है। अनि यता चाहिँ बाबा पार्टीहरूले चाहिँ पुरै उसहरू बनाउँदै हुनुहुन्छ, यहाँ पिङहरू बनाउँदै हुनुहुन्थ्यो। बाहिर पनि रमाइलो थियो, उता भित्र पनि रमाइलो थियो। अब बाहिर चाहिँ यहाँ पुरै पिङ हाल्ने माहौल थियो नि त, एकदम रमाइलो भइरहेको थियो। भित्र चाहिँ फेरि खानपिनहरू बनाउने माहौल भएर एकदम रमाइलो भएको थियो। जता हेऱ्यो त्यतै रमाइलो थियो साथीहरू। मौसम पनि एकदम राम्रो थियो आज चाहिँ। अनि देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ बिहानै आएर पनि पुरै हिजोबाट नै स्टार्ट गर्नुभएको अरे कि पिङ हाल्नको लागि चाहिँ। किनभने पोहोर चाहिँ एकदम ढिलो भएको थियो कि, बेलुकातिर बल्ल पिङ हालिसकेको थियो। किनभने अब त्यो खन्नु पर्ने, बाँसहरू ल्याउनु पर्ने, के गर्नुपर्छ नि त, एकदम गाह्रो हुन्छ कि, टाइम पनि धेरै लाग्छ। त्यही भएको भएर हिजो चाहिँ पुरै रेडी गरेर राख्नु भएको रहेछ। अनि आज चाहिँ त्यही भएर यति बिहान नै चाहिँ हाम्रो पिङ कार्यक्रम चाहिँ सकिसक्न लागेको छ। अनि अहिले चाहिँ हाम्रो पुन समाजको झन्डाहरू राख्दै हुनुहुन्छ पिङको माथि चाहिँ है साथीहरू। अहिले चाहिँ लगभग सक्यो भनौँ न, पिङ बनाउने कार्यक्रम चाहिँ अब 95% नै सकिसक्यो। अनि पछाडिपट्टि छेमाहरू बसेर गफ गर्दै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ साथीहरू। अनि मलाई चाहिँ यस्तो मजा आइरहेको छ, रमाइलो भएको छ। अनि बेबीले पनि ठ्याक्कै त्यो साथी पायो नि त साएर। मलाई चाहिँ साएर आउँछ कि आउँदैन होला जस्तो फिल भइरहेको थियो। आयो भने ठिकै छ, आएन भने चाहिँ उता उसकै घरमा लगिदिनु पर्ला भन्ने सोचेको थिएँ। झन् साएर आयौँ भन्दै छिट्टो आइसकेको रहेछ कि। साएर चाहिँ अघि नै देखिसक्नु भयो है। अनि बेबी पनि एकदम खुसी भएको थियो सायरालाई देख्न पाएर, सायरासँग खेल्न पाएर है। अनि अहिले चाहिँ अब पिङ बनिसक्यो नि त, अब चाहिँ पिङलाई पूजासुजा गर्नुपर्छ होइन। अब कसैलाई चोटपटक नलागोस्, नलडोस् भनेर। अनि त्यसको लागि चाहिँ यहाँ तयारी गर्दै हुनुहुन्छ मामाहरू, छेमाहरूले पूजाको लागि। अनि पूजा चाहिँ अब कन्या केटीले गर्नुपर्छ भन्ने चलन छ नि त, त्यही भएको भएर यहाँ चाहिँ सायराले पूजा गर्दैछ। पोहोर पनि सायराले नै पूजा गरेको थियो है। कन्या केटी अब सबभन्दा सानो उनै छ नि त। अनि बेबी चाहिँ त्यहीँनिर बसिरहेको छ, खुप्रुक्क परेर देख्न सक्नुहुन्छ है। अनि सायराले चाहिँ यहाँ पूजाहरू गरिरहेको छ। ल न दुर्गा भवानी रक्षा गर, हाम्रो जेली माइतीले यसरी पिङ बनाएको एकदम राम्रो हुने गर्थ्यो। सबैको दुख बिमार नआउने। जिउ गर बेबीले पनि, अनि डर लाग्दैन, जिउ गर न।
अनि अहिले चाहिँ पिङहरू बनाइसक्यो होइन अनि पूजाहरू पनि गरियो अनि त्यही भएको भएर उता चाहिँ पूजा हुँदैछ अनि यता चाहिँ फेरि कसैले चाहिँ अब उता पिङमा पूजासुजा गर्ने कसैले चाहिँ यता अब खानपिनको लागि टेबल कुर्सीहरू मिलाउँदै गर्नुभएको छ है तपाईँले देख्न सक्नुहुन्छ होइन अब चाहिँ यहाँ बसेर टिपन टापन खाइन्छ रमाइलो गरिन्छ है अनि त्यसपछि फेरि एकछिन रमाइलो गरेर त्यसपछि फेरि खानपिनको पनि व्यवस्था हुन्छ बेलुकासम्म रमाइलो गर्ने भन्नुभएको छ सबैजनाले हेर्दै जाऊँ के हुन्छ साथीहरू अनि साथीहरूलाई चाहिँ आजको भ्लग कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला मन पर्यो भने लाइक गरिदिनु होला अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि सब्सक्राइब भनेर लेखेको हुन्छ त्यो अक्षरलाई तपाईँहरूले छुइदिनु होला तपाईँहरूले छुनुभयो भने चाहिँ मेरो च्यानल सब्सक्राइब हुन्छ है त साथीहरू अनि अहिले चाहिँ सायरालाई कन्याकेटी भनेर चाहिँ यहाँ टिका लगाइदिएर दक्षिणा दिँदै हुनुहुन्छ देख्न सक्नुहुन्छ पिङ हालेको हाम्रो चेलीबेटीहरू आउनुभएको छ अनि हाम्रो नानीलाई यो पिङको उद्घाटन गर्नको लागि र चेलीबेटीलाई चाहिँ हाम्रो कन्याकेटीले टिका लगाइदिएको हाम्रो सिनियर दाजु क्याप्टेन भाइजे मान्ने भयो आशीर्वाद छ भाइजे मान्ने भयो धेरै पढ्ने भयो यहाँ चाहिँ फेरि भालेलाई पूजा गर्दै हुनुहुन्छ भाइले ल पर्छ क्या अहिले देहीमा त खुसी हुनुपर्छ अहिले पर्छ होइन अहिले चाहिँ अब पिङमा पनि पुरै उस भ्याइसकेपछि पूजासुजा भएपछि चाहिँ फेरि फर्स्टमा कन्याकेटीलाई राखेर हाम्रो पिङको चाहिँ उद्घाटन भइरहेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू सायरा बसेर पिङ खेलिरहेको छ अब चाहिँ यसपछि सबैजना खेल्न मिल्छ होइन अनि यसमा चाहिँ हाम्रो सिक्तानी चेलीको अध्यक्ष हाम्रो सानो छेमा शिव पुन खेल्नुहुन्छ अनि त्यसपछि उहाँ दाई पनि खेल्नुहुन्छ साथीहरू अनि त्यसपछि चाहिँ हाम्रो पिङको उद्घाटन भयो अहिले चाहिँ यहाँ छेमा खेल्दै हुनुहुन्छ है देख्न सक्नुहुन्छ एकदम रमाइलो भइरहेको चाहिँ साथीहरू पिङ पनि कस्तो राम्रो भएको क्या फेरि एकदम मनपर्ने भएको थियो पिङ पनि अनि यताबाट हेर्दाखेरि त ठ्याक्कै गाउँमै बसे जस्तो देखेको होइन साथीहरू उता चाहिँ अब गाउँले गर्छ नि त त्यही भएको भएर अनि अहिले चाहिँ यहाँ मामा खेल्दै हुनुहुन्छ होइन अनि यस्तै नै भएको थियो साथीहरू हामीलाई चाहिँ एकदम रमाइलो भएको थियो है अब तपाईँहरूलाई चाहिँ अहिले हेर्दा कस्तो भइरहेको छ कमेन्ट गर्नु होला अनि अब यो भिडियो राख्न चाहिँ अलिकति ढिलो नै भयो है किनभने चाहिँ अब 2-3 दिन अगाडिको हो साथीहरू है म अलि बिजी नै थिएँ अनि त्यही भएको भएर अलि ढिलो राखेको छु त्यसको लागि चाहिँ सरी साथीहरू अनि यहाँ चाहिँ सरस्वती दिदी र लक्ष्मीले चाहिँ सेलरोटी बनाउँदै हुनुहुँदो रहेछ अनि त्यही भएको भएर देखाएको अनि सेलरोटी कस्तो मिठो भएको थियो कि मलाई त कस्तो मिठो लाग्यो है टेस्टहरू पनि ठ्याक्क एकदम ठिक्कको कि सबै गुलियोहरू यताउता होइन कोमलो खाँदा पनि यस्तो मिठो भएको थियो बेबीलाई धरि कस्तो मिठो लागेको छ कि अनि बेबीले धरि खाएको थियो सेलरोटी मिठो लाग्यो सेलरोटी भन्दै थियो उसले पनि है अनि साथीहरूले चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है साथीहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भनेर अनि यो चाहिँ अघि जुन पूजा गर्नुभएको थियो नि भाले त्यही भाले यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ है साथीहरू पूजा गरेपछि त्यसको चिङ्गाहरू पनि हेर्ने गरिन्छ होइन कस्तो आयो राम्रो नराम्रो होइन अनि त्यो पनि हेर्दै हुनुहुन्छ होला अनि अहिले चाहिँ यहाँ भाइले चाहिँ यहाँ मासु काट्दै हुनुहुन्छ अहिले प्रसादको रूपमा खानुहुन्छ नि त त्यही भएको भएर अनि उहाँ मामाहरू चाहिँ छिटो घर जाने अरे कि त्यही भएको भएर उहाँले चाहिँ अहिले खाना नै खाँदै हुनुहुन्छ है हामीले चाहिँ फर्स्टमा टिपन टापन खाने अनि पछि बल्ल खाना खाने भनेको थियौँ तर उहाँहरू चाहिँ बिजी हुनुहुँदो रहेछ त्यही भएको भएर उहाँले चाहिँ खाना नै खाँदै हुनुहुन्छ अनि यो भाइ चाहिँ डेन्जर मचिएर खेल्नुभएको चाहिँ कस्तो डर लाग्दो गरेर कि हाम्रो किरण चाहिँ फेरि पोहोर परेर त बरु अलिअलि पिङ खेल्न मानेको थियो है यसपालि त मान्दै नमानेर डराएर है खै किन हो कुनै त्यस्तो पल्टेको पनि छैन केही पनि छैन तर पनि कस्तो डराउने के अनि अहिले चाहिँ म खेल्दैछु देख्न सक्नुहुन्छ है म चाहिँ यहाँ थोरै अब दसैँमा चाहिँ भुइँ छोड्नुपर्छ भन्छ नि त त्यही भएको भएर अब मौका पाएको बेलामा भनेर एकछिन खेलेको साथीहरू अनि यहाँ चाहिँ भित्र बसेर चेलीबेटीहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ अब छिटो खाना खाएर आफूहरू उम्किएर होइन अनि बाहिर दाजुभाइहरूलाई चाहिँ राम्रोसँग उस गर्न सजिलो हुन्छ भनेर उहाँहरूले चाहिँ खानुभएको अरे फर्स्टमा अनि खाइसकेपछि चाहिँ दाजुभाइहरूलाई मजाले खानासानाहरू टिपन टापन यताउता सबै खुवाउनु भएको थियो है साथीहरू एकछिनपछि त तपाईँहरूले देख्न नै सक्नुहुनेछ के भएको थियो भनेर अनि अहिले चाहिँ यहाँ बेबीलाई बल्ल बल्ल फकाइ खेलाएको छु है एकछिन भए पनि खेलोस् भनेर देख्नु न सक्नुहुन्छ नि त्यहाँ अनि मैले चाहिँ बेबी तिमी कुर्सीमा बसेको कि पिङ खेलेको हो भनेर जिस्काएर आएको थिएँ हाँस्दैछ क्या त्यही भएर म कुर्सीमा बसेको मामुहरू के योभन्दा यति हल्लिँदा पनि डराएर फेरि किरण चाहिँ के भन्ने कि अब
त्यही हो अब फोफिया भने जस्तै होला नि उसलाई पनि पहिला सानोमा त बरु अलिअलि त खेल्न मान्थ्यो खै अहिले चाहिँ यो वर्ष चाहिँ खै किन माने नै फुलबारी पनि बनाएको छ कि हाम्रो घर छेउमा अनि त्यहाँ पनि लगेको थियो त्यहाँ पनि खेल्नै नमानेको क्या डराएर अनि एकछिन मात्रै भनेर एकैछिन खेलाइदिएको थियो थोरै टाइमको लागि अनि आएर त झन् बस्नु नै नमानेको के अनि बल्ल बल्ल बनाइदिए साथीहरू अनि उहाँ मामाहरूले खाना खाँदै हुनुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू अनि अहिले चाहिँ यहाँ टिपन टापन कार्यक्रम भइरहेको छ दाजुभाइहरूको लागि भनेर अनि यो टिपन टापन खाएपछि फेरि खानपिनको कार्यक्रम पनि हुन्छ साथीहरू है अनि साथीहरू कार्यक्रम चाहिँ बेलुकैसम्म भएको थियो बेलुकासम्म रमाइलो गर्नु भन्नुभएको थियो पहिला नै तर मेरो चाहिँ कामले गर्दाखेरि म चाहिँ बेलुकासम्म बस्न पाएन है म चाहिँ छिट्टो नै घर आएको थिएँ हाम्रो सानसेमाले राख्नुभएछ होला है त्यहाँ चाहिँ पुरै भिडियो राख्नुभएको छ होला मेरो विचारमा म चाहिँ छिटो आएको भएर यति थोरै मात्रै राखिदिएको छु है साथीहरू अनि यहाँ चाहिँ सबैजना अघि जुन पिङ बनाउँदै हुनुहुन्थ्यो दाजुभाइहरू अहिले चाहिँ टिपन टापनहरू खाँदै रमाइलो गर्दै गर्नु भइरहेको छ है तपाईँले देख्न सक्नुहुन्छ हेर्दा पनि कस्तो रमाइलो भएको छ है तपाईँहरूलाई हेर्दा कस्तो रमाइलो भएको छ है त्यस्तै रमाइलो भएको थियो रियलमा पनि अनि तपाईँहरूको चाहिँ दसैँ कस्तो भइरहेको छ त्यो पनि भन्न नबिर्सिनु होला 2080 सालको पिङ हाल्ने क्रममा आज चेलीबेटीहरूले सिक्तानिक चेलीबेटीहरूले सानो टिपन टापनको कार्यक्रम गरेकोमा धेरै धेरै धन्यवाद चेलीबेटीहरूलाई हामी सम्पूर्णबाट है धन्यवाद धन्यवाद गोपालले नि भन्छ अलि धमधम गरेको बोल्नु नदिने बाय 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 साराले प्रोटेक्ट गर्छ बेबी साथीहरू अहिले चाहिँ बेबी र म चाहिँ समाज घरबाट पनि यहाँ सयालोजमा आएको छौँ है एकछिन अलिअलि हल्का सपिङ गर्नको लागि भोलि चाहिँ हामी बाहिर जाँदैछौँ त्यही भएको भएर है साथीहरू अनि बेबीले चाहिँ यो किन्ने रे के भन्दै देखाइरहेको थियो अनि त्यही नै थियो साथीहरू हामी चाहिँ छिटो आयौँ त्यही भएर उता उसको समाज घरको धेरै उसहरू देखाउन पाएन त्यसको लागि सरी साथीहरू अनि आजको लागि चाहिँ भ्लग यति नै तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला अर्को भ्लगमा फेरि भेट हुने नै छ ओके टेक केयर बाई बाई